Ma film dira lanchu, ma tyaha aera film start gardinchu tapaiharu sangai basera herau la, kasto film ra cha. Tapaiharu uthnus, tapaiharu uthna parcha, tapaiharu nauthikina, uthnus, tapaiharu nauthikina ben bhagne wala chaina. Ma tapaiharulai sahayog garna aayeko, bhot Ravi Rani sir lai halnus. केपी ओलीलाई हाल्नुस् प्रचण्डलाई हाल्नुस् सहयोग म गर्छु दुःख पर्दाखेरि दुर्गा प्रसाईसँग आउनुस् दुर्गा प्रसाईसँग तर अब तपाईहरु नझुकिनुस् मैले इलाममा सुँगुर उठाउँदै छु इलाममा सुँगुर उठाउँदै छु बरु हामीले सुँगुर काम लाग्छ अब हामी नो भोटिङमा जानु पर्छ तपाईहरु अब चिताउन भोट हाल्ने कि नहाल्ने भन्नुस् त चिताउन भोट हाल्ने कि नहाल्ने मिटर ब्याजीको कुरा अहिले आयो रविजीले अस्तिको दिन मिटर ब्याजीहरुलाई राति गरेर चकलेट खुवाउनु भएछ फेरि हाम्रो पत्रकार साथीहरु के भन्छन् भन्दकी रवि लामी छाने जीको बाघको जस्तै इन्ट्री भिरगुडी मण्डपमा चकलेट बाडेर पठाउनु भयो भनेर त्यो त्यसरी हुनेवाला छैन त्यो समस्या यहाँ आइसके त्यहाँबाट पठाएका मान्छेको यहाँ आयो हैन कागज यहाँ आइसके रविजीलाई भन्छु त्यो स्ट्यान्ड बन्द गर्नुस् तपाईलाई त्यसमा आइडिया छैन कानुनी कुरा दुर्गा प्रसाईसँग आउनुस् त्यो अनुभव छ अदालतबाट पुलिसमा मुद्दा दायर गरेर अदालतबाट पक्राउ कुर्सी छ हेर्नुस् है अब दुई महिना पछाडी अदालतले बदल गर्दिन्छ कि महिलाहरूलाई फेरि पक्राउ कुर्सी जारी हुन्छ अनि यसरी ढाक्नुहुन्छ मान्छेलाई यस्तो ढाँट खेल गर्नुहुन्छ म त रविजीले यस्तो ढाँट्नु हुँदैन थियो जस्तो लाग्थ्यो रविजी पनि प्रचण्डहरूकै केपी ओलीकै लाइनमा जानुभएछ चेक बाउन्स भनेको त वैधानिक र अवैधानिक कुरो हुन्छ कानुनले दिएको कुरो राष्ट्र बैङ्कको नियम अनुसार हुन्छ ब्याङ्किङ कसुर हुन्छ उहाँले के गर्नु पर्थ्यो भने सरकारी वकिलबाट मुद्दा उठाउन लगाएर महाधिवक्ताको कार्यालयबाट क्याबिनेटमा लगेर डिसिजन गरेर यो चेक बाउन्स मुद्दा चल्दैन भनेर भन्दाखेरि राष्ट्रपतिकोमा लगेर राजपत्रमा आउनु पर्थ्यो त्यो कुरा कति साह्रो बेकुप बनाएको रविजी तपाईँले तपाईँलाई भोट हाल्ने जिल्लाका मान्छेहरूसँग आएर म तपाईँकै ठाउँमा भन्दैछु तपाईँ यस्तो झुक्याउने काम नगर्नुहोस् न मित्र तपाईँ यस्तो झुक्याउने काम नगर्नुहोस् रविजी कमसेकम आइडिया छैन भने मलाई भन्नुहोस् तपाईँ म तपाईँलाई सहयोग गर्छु यस्ता कुरामा हुन त चितवनवासीले मलाई धेरै गाली गरे तपाईँहरू सबैजना दुर्गा प्रसाई हो तपाईँहरू सबैजना दुर्गा प्रसाई हो कि होइन भन्नुहोस् त ल तपाईँहरू सबैजना उठ्नुहोस् त एकपल्ट दुर्गा प्रसाई जति चाहिँ उठ्नुहोस् त तपाईँहरू बाँच्दै हो भने तपाईँहरू नेपाल जोगाउनुहुन्छ नेपालमा बाँच्न चाहनुहुन्छ राष्ट्र जोगाउनुहुन्छ र यो झन्डा जोगाउनुहुन्छ यो नेपाली झन्डा जोगाउनुहुन्छ र तस्करहरू खास गरेर नेपाल बलियो बनाउनु पर्छ भने नेपाली पाउ नेपाली पाखुरा नेपाली खुट्टाहरू बलियो बनाउनु पर्छ भने बन्नुपर्छ भने तपाईँहरू पहिला दुर्गा प्रसाई बन्नुपर्छ तपाईँहरू आजदेखि दुर्गा प्रसाई बन्ने हो कि होइन तपाईँहरू घर घरमा दुर्गा प्रसाई बन्नुहोस् अहिले काली बन्नुहोस् चण्डी बन्नुहोस् दुर्गा प्रसाई बन्नुहोस् एकपल्ट मैले धेरै कुरा युट्युबमा भनिसकेको छ धेरै कुरा भाषण गर्दा भनिसकेको छ मैले अहिले बिहान आउँदै गर्दाखेरि मलाई पुलिसका केही उच्च तहका अधिकारीहरूले फोन गरेका थियो दुर्गाजी ती महान व्यापारीहरूको महान नेताहरूको फोटो देखाइदिँदाखेरि तपाईँलाई अप्ठ्यारो पर्ला कि भन्ने खालको कुरो पनि भनेको थिएँ भन्नुभएको थियो मलाई त्यस पछाडि म एयरपोर्टमा आएँ एयरपोर्टमा आउँदाखेरि हाम्रा मेरा हजुरबुवा केपी शर्मा ओलीका प्रिय पात्रहरू एकजना बैगुनी कान्छा र एकजना कर्ण थापासँग भेट भयो एयरपोर्टमा उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो मलाई
तपाईको अलिकति अराजकता भयो भनेर अनि मैले यो देशमा राजकता गर्न के मारबाट तस्करसँग पार्टनरशिप गर्नुपर्ने केपी ओलीको जस्तो ह मोतीलाल दुगरलाई तुलसीलाल अग्रवाललाई जसले नक्कली नोटको कारोबार गर्छ जसले सुनको तस्करी गर्छ जसले चेलीबेटीहरू यहाँबाट बाहिर पठाएर बेच्छ जसले नेपालीलाई भुटानी शरणार्थी बनाएर बाहिर बेच्छ जसले बाल मन्दिरको जग्गा खान्छ जसले बिजुली बाल्छ त्यो बिजुलीको पैसा तिर्दैन म त्यसको पार्टनर बन्नुपर्ने सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर तिम्रो केपी ओली जस्तै बन्नुपर्ने हो भनेर मैले त्यहाँ जवाब दिइहालेँ क्या उनीहरूलाई त्यहाँ जवाब दिइहालेँ कुरा भन्नु होइन 2021 सालमा मेरा हजुरबुवाले झापामा उद्योग धन्दा खोल्ने मेरा हजुरबुवालाई तिम्रा नेताले तिम्रा अध्यक्षले भाला रोपेर मारेर आज नेपाली जनतालाई के दिए आज नेपाली उद्योगीहरूलाई 2028 सालमा घाँटी रेपेर हत्या गरेर कम्युनिस्टको नाममा शासन गरेर आज मारवाडीसँग पार्टनरसिप गर्ने होइन नि तिम्रा केपी ओली भनेर भने मैले हो कि होइन भन्नुहोस् त त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने प्रचण्डको जिल्ला आयो प्रचण्ड जन्मेको ठाउँ भन्छन् हेर्नुहोस् दुःखको कुरा हिजो प्रचण्डलाई सुदूरपूर्वबाट साथ दिने एउटा दुर्गा प्रसादले साथ छोड्दाखेरि प्रचण्डको आधी साथ तिरेको थियो आज प्रचण्डको छोरी रेणु दाहालले यहाँ काम गर्दै गर्दा रेणु दाहाललाई साथ दिने मेरा मित्र पत्रकार हुनुहुन्थ्यो सन्तोष सेउदा उहाँले साथ छोडिसक्नु भएछ मलाई खुसी लाग्यो आज मैले बलियो काँध भेट्टाएँ चितवनमा र उहाँलाई धन्यवाद दिन्छु छिटै भए पनि उहाँले ढिलो भए पनि उहाँले बुझ्नुभयो तर यो अभियानमा साथ दिन आउनुभएको छ उहाँलाई बधाई छ अनि शुभकामना छ तपाईँहरूले उहाँलाई पत्याइदिनुहोस् सहयोग गरिदिनुहोस् म त्यो पनि भन्न चाहन्छु हामीले धेरै दुःख गरेर प्रचण्ड परिवारलाई त्यो ठाउँमा पुर्याउन कोसिस गऱ्यौँ आज हेर्नुहोस् त राष्ट्रिय सभामा राष्ट्रिय सभामा हेर्नुहोस् त नारायण दाहाललाई अध्यक्ष आफू प्रधानमन्त्री हुने जसरी उनबाट प्रधानमन्त्री हुने युवा जति विदेश पठाउने दैनिक 10,000 युवाले यो देश छोड्दैछ म आज चितवनमा मैले धेरै राउन्ड लगाएँ गाडीमा लगभग चितवनमा 60-65% दोकानमा सटर बन्द तानिसकिएर छ त्यो सटर चलाउने व्यापारी आज खोइ भन्दा खाडीमा छ खाडी त्यसले गर्दाखेरि यहाँ जो आए पनि जस्तो सुकै दल आए पनि जस्तो सुकै व्यवस्था आए पनि तपाईँहरूले के बुझ्नुहोस् भने अब माडवाडीको हातमा सत्ता गइसक्यो 1761 भारतमा इस्ट इन्डिया कम्पनी ब्रिटिसहरू व्यापार गर्न भनेर आएका थिए तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है म भिडियो देखाउँदैछु तस्करहरूको दोस्रो दर्जाका नेताहरूको भिडियो देखाउँदैछु यहाँ कसैले आँट गरेको थिएन 1961 ब्रिटिस कम्पनी आयो व्यापार गर्न भनेर भरे 250 वर्ष राज गरेर गयो भारतलाई आज नेपालमा 16 परिवार मारवाडी कोही भारतबाट कोही बर्माबाट लखेटिएर आए व्यापार गर्न भनेर आज नेपालीहरूका 80% नेपालीका घर जग्गा जमिन लघुवित्त सहकारी ब्याङ्कको माध्यमबाट उनीहरूका पन्जामा गइसकेका छन् छन् कि छैनन् भन्नुहोस् त मिटर ब्याजी अब चितवनवासीले जुन दिन घर लिलाम हुन्छ जुन दिन चितवनवासीका हेर्नुहोस् के कणेल यहाँ झुन्डिएर मर्नुभयो नि एकजना व्यापारी यो शङ्कर कणेल शङ्कर कणेल जस्ता उद्योगपति यहाँ झुन्डिएर मर्नु पर्यो माडवाडीहरूको कारणले कुन माडवाडी झुन्डिएर मरेको छ आजसम्म व्यवहारको कारणले कुन माडवाडीको घर जग्गा चाहिँ लिलाम भएको छ यहाँ कुन झुझ माडवाडीको घर जग्गा चाहिँ लिलाम भएर सुकुम्बासी भएको छ देखाउनुहोस् त आज अब चितवनका जनता जाग्नु भएन भने म त हेर्नुहोस् बिर्ता मोडबाट उहाँ बिर्ता मोडबाट तपाईँहरूलाई सहयोग गर्न तपाईँहरूलाई बुझाइदिन आएको तपाईँहरूलाई सधैँ गरी बुझाउन आउन सक्दिनँ तपाईँहरू सबैजना आफू बाँच्नलाई दुर्गा प्रसाद भन्नुहोस् भन्नुहुन्छ कि हुँदैन भन्नुहोस् पहिला तपाईँले एउटा कुरो मान्नुहोस् मैले आज विदेशमा अलपत्र परेका अस्ति मैले बिर्ता मोडबाट चाहिँ ती दुईवटा बच्चा बोकेर देखाएको यो के गरेको भनेर भनेको तिन कि ती बच्चा कि आमा हिजो बेलुका मैले ओमानबाट तपाईँको रेस्क्यु गरेर ल्याइसकेँ बेचिएकी चेलीलाई म पर्सि भोलि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैछु काठमाडौँमा हेर्नुहोस् दैनिक 100 जना चेलीहरू हाम्रा यहाँबाट दुबई
कुवेत हुँदै निजी भिसामा गएर बेचिँदैछन् ओमान कुवेत दुबईतिर गएर दैनिक 100 जना चेली बेचिँदैछन् 7000 जति मान्छे विदेशका जेलमा छन् त्यो ल्याउने कुरा हुँदैन यहाँ यहाँ सत्ताको अघि रीताजीले भने जस्तो राजनीतिक बेसिया व्यक्ति गरिरहेका छन् प्रचण्ड केपी ओली शेरबहादुर देउपा त्यो माथि गरेर रवि लामी छाने पनि थर्के अर्को ल हेर्नुहोस् उहाँको छोरी बेचिएको छ अब अहिले ल हेर्नुहोस् यो कति हृदय विदारक कुरा छ म जहाँ गयो मान्छेहरू हुँदै आउँछ घर झापा गयो झापैमा रुने काठमाडौँको घरमा आयो काठमाडौँ घरमै रुने चितवन आयो चितवन नै रुने हेर्नुहोस् यो चेलीको अनुहार हेर्नुहोस् त पत्रकार साथी हो कति भयो तपाईँको यो छोरी बेच्नु कहाँ लगाएर बेचेको रहेछ ल हेर्नुहोस् यो कसले हेर्ने हो यो हेर्नुपर्ने हो हाम्रो पत्रकार साथीहरू रुन थालिसके यो दृश्य देखेर कति हृदय विदारक छ हेर्नुहोस् भरतपुरकै मान्छे यहीँ चितवनको मान्छे उहाँहरूले प्रहरीकोमा जानुपर्ने हो नि पुलिस प्रशासन के को लागि गृह मन्त्रालय के को लागि परराष्ट्र मन्त्रालय के को लागि तपाईँहरूको प्रचण्ड के को लागि अनि दुर्गा प्रसाईले जहिले भनेको एउटा सरकार यिनीहरूको एउटा सरकार दुर्गा प्रसाईको भनेको कुरा अराजक हो कि सत्य हो भन्नुहोस् त फिल नगर्नुहोस् तपाईँको छोरी म ल्याइदिउँला कुन ठाउँमा छ है यो प्रोसेस अघि बढाउनु अबको 15-20 दिनमा आउनुहोस् उहाँको छोरी म ल्याइदिन्छु म ल्याइदिन्छु घरैमा बसेर फेसबुकमा हेर्नु होला मैले यही यही कुन ठाउँको हो प्रकाश भाइ धादिङको होइन अस्ति दुईजना फाँसीको सजाय भएको एउटा ओखलढुङ्गा अनि अर्को धादिङको दुईजनाको दुईजनाको ब्लड मनी तिर्नुपर्ने ब्लड मनी तिरेन भने फाँसीको सजाय थियो ती दुईजनालाई नै उहाँ पत्रकार साथीहरू हुनुहुन्छ दुईजना प्रकाश र जीवन पाण्डे अनि यो भाइ छन् हामी तिनजनाको पहलमा म सहित चारजनाको पहलमा तिनीहरूलाई छुटाएर ल्याउँदैछौँ ब्लड मनी तिरेर होइन भाइ हाम्रो दायित्व त्यो हो हाम्रो कर्तव्य त्यो हामी पैसाको म दुर्गा प्रसाद पैसा कमाउन आएको होइन मसँग पर्याप्त पैसा छ तपाईँहरू कसलाई फत्याउनुहुन्छ अब हेर्नुहोस् गरिब र सर्वहारा वर्ग यसरी रोएर आउँछन् यस्ताका सम्पत्ति यस्ताका भोट लिएर गएर को पार्टनर भन्दाखेरि प्रचण्डको पार्टनर को भन्दाखेरि अजय सुमार्गी को अरे अजय सुमार्गी को अरे शारदा अधिकारी घरबेटी हेर्नुहोस् मलाई धेरै भए थुन्लान् मैले भनेको छ आमाको दुध पेको छ भने छोरा देखाऊ मैले तिमीहरूको जस्तो 17,000 मान्छे मारेको होइन 28,000 उद्योगपति काटेको होइन न्यायको लागि जनताको लागि सर्वहारा वर्ग र कोही मान्छेको लागि बोलेको म मेरो पैसा खर्च गरेर आएको यहाँ पनि मैले कोहीसँग उठाएर गरेको यहाँ चितवनमा आउँदा पनि तपाईँहरूले बुझ्नुभयो तपाईँहरूसँग कसैसँग चारआना पैसा माग्यो मेरो उसले माग्यो तपाईँहरूलाई मैले पैसा तिरेर पनि ल्याएको होइन ल्याएको हो तपाईँहरू आफै आउनुभएको नि किन आउनुभयो भन्दाखेरि तपाईँहरूको घर जग्गा जमिन जोगाउनु छ तपाईँहरूको आफ्नो अस्तित्व जोगाउनु छ त्यही भएर नै आउनुभएको हो तपाईँहरू हो अब तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले मलाई साथ दिनु पर्दैन आफू दुर्गा प्रसाई बन्नुहोस् आफ्नो खुट्टामा आफू उभिनुहोस् पहिला आफ्नो खुट्टामा हेर्नुहोस् त यी मधेस मुलुकका चेलीबेटी उठौँ त यहाँ आउनुहोस् त माथि ल हेर्नुहोस् हो ल हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँ यता यहाँ आउनुहोस् यस्ता मान्छेको भोट ल्याएर लगेर ल हेर्नुहोस् ल हेर्नुहोस् ल यी प्रभु शाह माधव नेपाल बिना ढेउवाकै मान्छेका भोट बिना ढेउवाकै मान्छेका भोट यिनीहरू उपेन्द्र यादव सिके राउत हेर्नुहोस् भोट आफ्नो नाम राम्रोसँग भन्न आउँदैनन् यिनीहरूलाई इङ्ग्लिस पेपरमा साइन गराएर ऋणिएको छ यिनीहरू खोलामा छन् अहिले घरमा छैन यिनीहरूको घर लुटिसक्यो हो कि होइन ल हेर्नुहोस् उता फर्किनुहोस् ल हेर्नुहोस् अनि यसको लागि बोल्दाखेरि दुर्गा प्रसादलाई पक्रिने अरे अस्ति मलाई पक्रिन्छु भने कि अनि केपी ओलीले गठबन्धन यसैको लागि बनाएको हो ल पक्रिने भने पक्रा भनेर आएको
पकडिनु पर्यो नि ह दुर्गा प्रधान के मादुर माछा भने पकडिन्छ के हो गुरु लान यो बिना ढौवाको मान्छेको भोट अब तपाईहरु भोट हाल्नुहुन्छ बिना ढौवालाई हेलो मानव नेपाललाई भोट हाल्ने कसलाई भोट हाल्ने अब आप घर घर दुर्गा प्रसाद हैन तपाईहरुले ऋण तिर्नु पर्दैन तपाईहरुले ऋण तिर्नु पर्दैन तपाईहरु आफ्नो घरमा गएर बस्नुस् यो व्यवस्था परिवर्तन भएको राति तपाईहरुका जग्गा धनी पुर्जा सबै घरमा आउँछ त्यो ल्याउने काम दुर्गा प्रसादले गर्छ यो देशले खोजेको प्रधानमन्त्री नि तपाईहरुको धनी पुर्जा फिर्ता गर्ने प्रधानमन्त्री हो तपाईहरुका छोरा तपाईहरुका श्रीमान यो देशमा फर्काउने प्रधानमन्त्री खोजेको छ यो देशमा जेलमा बसेका विदेशी जेलमा बसेका युवाहरु फर्काउने यो देशले प्रधानमन्त्री खोजेको छ तस्करहरुसँग पार्टनरशिप गर्ने प्रधानमन्त्री यो देशले खोजेको छैन कुरा बुझ्नुभयो के त्यसले गर्दाखेरि म अब तपाईहरुसँग धेरै कुरा मैले पहिले पनि भनिसकेको छु अब तपाईहरुलाई